म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको सञ्चार रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ आजको जनता जान्न चाँचन जा कार्यक्रममा हामी नेपालका कम्युनिस्टहरू अब एक भएर जान सक्छन् त आगामी निर्वाचनमा सङ्ग्रह प्रदेशको निर्वाचनमा य मालेर एकी समादीको बेचमा सहकारी एकता हुन सक्छ त भन्ने बारेमा हामी विशेष म छलफल गर्न चाहन्छु हाम्रो बेचमा दुईजना व्यक्तित्व हुन्छ मोहन भानियाजी तपाईँलाई म जनता जान्न चाहन्छ कार्यक्रममा स्वागत गर्न चाहन्छु निराज धैर्यज्यू तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु निराजी धन्यवाद नमस्ते अब बताउनुहोस् तपाईँहरू माधवका नेपाललाई प्रधानमन्त्री बनाउने तयारीमा हो एमाले खासै गरी त्यस्तो अहिले है बाहिर अहिले कुनै त्यस्तो किसिमको चाहिँ चाहना र चाहिँ सोच आएको छैन पार्टीले त्यो चाहिँ निर्णय गरिराखेको छैन गठबन्धनको पक्षमा हो गठबन्धन हुन राम्रो हो तर गठबन्धनका क्रियाकलापहरू यसको टेस्टेस भइसक्यो टेस्टेड भइसक्यो सहकारी नि दिनु चुनावमा तालमेल सहकारी गर्ने कुराहरू आफ्नो ठाउँमा छ ठ्याक्कै भन्नु सक्छ नहुने होइन तर वास्तवमा अहिलेसम्म चाहिँ पार्टीले चाहिँ त्यस्तो सोच लिएको छैन त्यो निर्णयमा पुगेको छैन त्यस भए तपाईँहरू माओवादी केन्द्रसँग र एकी समुदायसँग सहकार्य गरेर चुनावमा तालमेल गरेर जाने पक्ष हुनुहुन्न त्यस्तो छैन अहिले कुनै किसिम पार्टी सम्भावना छैन डिसिजन लिएको छैन निराजी अब तपाईँहरू के गर्नुहुन्छ यतिखेर तपाईँको पार्टीभित्र भुइँचालो भइरहेछ मन्त्री को बन्ने भन्ने भन्नेबारेमा ठुलो होडबाजी छ माधकमा नेपालको निर्णय मन्त्रीहरूले धजी उडाइदिए मानेनन् अब ता ता अगले अगले का के हुन्छ मलाई बताउनुहोस् त्यहाँबाट सुरु गरौँ होइन दुईवटा कुरा एउटा त एकल बहस हुन्छ भन्ने बुझेर आएको थिएँ म यद्यपि तपाईँले दुईवटा खाले कुरा गर्नुभयो वाम गठबन्धन कसरी अगाडि जान्छ वा अहिले जुन तत्कालीन अहिले रहिरहेको गठबन्धन कसरी अगाडि जान सक्छ र मन्त्रीका कारणले के भयो भन्ने विषयमा त्यो पार्टीको आन्तरिक विषय हो एउटा मन्त्री म मिल्दैन पोलिट ब्युरो सदस्य हो म स्वाभाविक रूपले स्विकार्नु पर्छ तर पार्टीले पनि नाम दिँदा समावेशिताका आधारमा जो विद्रोहमा अग्रपङ्क्तिमा रहेका महिला मुस्लिम क्षेत्र भूगोल समेटेर नाम दिन सक्नु पर्थ्यो पार्टी पनि चुकेको छ भन्ने लाग्छ पार्टी अध्यक्ष माधव नेपाल यसबाट चुक्नु भयो व्यक्तिको किसिमले होइन जतिजना मिटिङ व्यक्ति व्यक्ति होइन जतिजना मिटिङ गर्न बस्नु भएको छ हामीले एउटा विद्रोह गऱ्यौँ कमरेड केपी शर्मा ओलीले प्रतिगमनका विरुद्ध बाहिर बसेका सांसदलाई ल्याएर माननीय बनाउनु भयो रामबहादुर बादलकै श्रीमतीलाई बनाउनु भयो बना। भनेर विद्रोह गऱ्यौँ अहिले थोरै छनक हाम्रो पार्टीमा पनि देखेको छ त्यो पार्टीले सच्याउनु पर्छ एकदम तपाईँले भन्नु पार्टीले सच्याउनु पर्छ तर माधवमा नेपालले भन्नु भने सचिँदैन त्यो निर्णय अगाडि बढ्छ मन्त्रीहरूले शपथ गर्छ होइन मन्त्रीहरूले भन्नु मन्त्रीहरूले शपथ ग्रहण गर्नेमा त दुई मत भएन फिर्ता बोलाइएका मन्त्रीहरू आउनुपर्छ स्वाभाविक रूपले भनेका छन् हामी भनेर चारजनाले भनिसके सामूहिक रूपमा होइन छैन त्यस पछाडि प्रेमाले हिजो मात्रै बोल्नु भएको छ कार्यक्रममा सार्वजनिक ठाउँमै के बोल्नु भएको छ भने पार्टीले बोलायो भने म स्वीकार्छु बजेटमा जवाफ दिन दिनुहोस् भन्नुभएको छ तर पार्टीमा रहनुभए कमरेड अध्यक्षले वरिष्ठ नेता र पदाधिकारीहरू कमरेडहरूले के बोलिदिनु भएन भने पार्टीको आन्तरिक कुरा मन्त्रीहरूलाई बोलाएर मिडियाबाजी गर्ने कुरा होइन त्यो पार्टीमा बोलाउने तपाईँहरूलाई छ महिनाको शर्तसहित पठाइएको थियो अब पालो भयो भनेर कन्भिन्स गर्ने विषयलाई पार्टी अध्यक्षले त गर्नु भएको छैन तर अन्य पदाधिकारीहरूले समानुपातिक भने केही पनि होइनन् यिनले मन्त्री छोडेर मान्दैनन् भने गए पनि हुन्छ भन्ने जस्ता शब्दले पार्टीभित्र फोकस ल्याउन सक्छ धेरै ध्यान गर्नुपर्छ अनि तपाईँहरू सरकार हाल्न पनि लाग भएको थियो नि तपाईँहरू त यदि किसान संस्थालाई हटायो भने पिरिमाले हटायो भने रामकुमारी झाकीलाई हटायो भने हामी मान्दैनौँ विरोध खोजालाई हटाउनु भने तपाईँले हस्ताक्षर गरे होइन अठारजना सांसदहरूले मलाई त्यो कुराको जानकारी छैन तपाईँलाई जानकारी छैन हस्ताक्षर गर्नु तपाईँ हो कोसँग छ प्रमाण देखाउनुहोस् मलाई आई डोन्ट नो मलाई थाहा छैन किनभने यस्तो गैर जिम्मेवार किसिमका कुरा यदि साथीहरूले गर्नुभएको छ भने यो ठुलो दुर्भाग्य हुन्छ मैले भने नि हामीले चुके तपाईँ दुईवटा कुरा गरिरहनु भएको छ वाम गठबन्धनको कुरा गर्नुहुन्छ भने आजको दिनसम्म पनि छटपटिनु चाहिँ भएको छ कमरेड केपी शर्मा ओली गल्नु भएको छैन नेपालको इतिहासमा दुई तिहाईको सरकार पाएको चौपन्नमा पछि एमआलए चौसठीमा एकतिस सिटमा कायम रह्यो तर चौपन्न चो र चौहत्तरको बिचमा अठार बिस वर्षको बिचमा नेपालका जनताले वाम एकता मन परायो पटक सङ्घीयताको चुनावमा जाँदा हामी दुई तिहाईको सरकारमा सङ्घमा रह्यौँ छवटा प्रदेशको प्रमुख मुख्यमन्त्री बन्यौँ जनताले वाम एकतालाई मन पराएको त्यो चिजलाई धज्जी उडाएर जसरी केपी शर्मा ओली जानुभयो केपी कमरेड जानुभयो यद्यपि आजका दिनमा पनि उहाँले आम माफी माग्नु भएन भने आज घाटा लाग्यो नि त छैन त्यो लाग्छ हेर्नुस मैले भने यद्यपि म त्यस्तो कुनै खालको बहस किन गर्न चाहँदैन भने केपी कमरेडी इतरको बाम एकता सक्छ यद्यपि जुन गठबन्धनमा अहिले सरकार छ जुन गठबन्धनमा हामी शर्मा इतरको बाम गठबन्धन सक्छ एकदम यसो भन्ने होइन यद्यपि जुन हामी गठबन्धनमा छौँ त्यसबाट तलमाथि हुनुपर्छ भन्ने होइन सामान्य प्रधानमन्त्रीज्यू कोही नेतृत्वमा अगाडि जाने भन्ने सहमति नेतृत्वले गर्नुभएको छ त्यसैले त्यसबाट ब्याक हुनुपर्छ भन्ने किन लाग्दैन भने कम्तीमा पनि प्रतिगमनको विरुद्ध देशको संविधानको संरक्षणका निम्ति देशको प्रतिनिधि सभाको बचाउनका निम्ति भएको यो एउटा पवित्र भावनाले गठबन्धन भएको कारणले यसलाई तोड्नै पर्छ भन्ने अहिले लाग्दैन तर परिस्थिति के नहोस् भने यसो कुरा गरिरहँदा एकीकृत समाजवादी पार्टी निर्वाचनमा जानै सक्दैन या गठबन्धन नगर निर्वाचनमा जान सक्दैन गाह्रो छ कठिन चाहिँ सकस छैन भन्नु सबै के भन्नुहुन्छ अब तपाईँको मत चाहिँ कता छ आजको दिनमा जनता जान्न चाहन्छन् वाम गठबन्धनको पक्षमा हुनु न तपाईँ विपक्षमा हुनुहुन्छ तपाईँ एमाले चुनावमा जानुपर्छ भने पक्षमा तपाईँको मत छ गठबन्धनको हामी पक्षमा अहिले छैनौँ कुरा के भन्दाखेरि पार्टीभित्रैको अराजकतावाद मौलाइसकेपछि पार्टीलाई धुजाधुजा बनाएर पार्टीको घरलाई चाहिँ आगो लगाएर खरानी बेच्ने बजारमा ती व्यक्तिहरूको चाहिँ कारणले गर्दाखेरि पार्टी दुई तिहाई बहुमत नजिक पुगेको चाहिँ नेकपाको सरकार बहिरगमन गराउने चाहिँ खेलाडीहरू अहिले पार्टी फोटाएर गएका छन् त्यसै कारणले तिनीहरू जस्तै अब चाहिँ निरा कमरले पनि अहिले भन्नुभयो नि केपीओली चाहिँ इतर शक्तिहरूको गठबन्धन वामपन्थीहरूको गठबन्धन हुनसक्छ गर्नुहोस् नेपालका सारा भयभरिका वामपन्थीहरूको एकतिर गठबन्धन गर्नुहोस् नेकपा एमालेसँग आफ्नै खालको चाहिँ गरिमा छ आफ्नै खालको ताकत छ आफ्नै खालको नीति र सिद्धान्त विचार छ

होइन म भन्दैछु अनि पार्टी पार्टीमा धेरै एक एकआ कुनै ठाउँमा एक चाहिँ भयो होला हाम्रो पार्टीले चाहिँ गठबन्धन गरेर जाने भन्ने खालको डिसिजन चाहिँ गरेको होइन तल स्थानीय तहमा वार्ड लेभलमा कुनै चाहिँ ठाउँमा हुन सक्छ त्यस्तो खालको चाहिँ तर वास्तवमा चाहिँ पार्टीले सिङ्गल लडेको पार्टी सिङ्गल लडेको पार्टी सिङ्गलहरूमा पनि ठिक छ कोही गाँसिन आउँछन् नेकपा एमालेसँग समाहित हुन आउँछन् भने स्वागत छ ढोका खुलै छ हाम्रो ढोका बन्द भएको छैन तर सुध्रिएर आउनु पर्यो सुधारिएर आउनु पर्यो पानी छर्केर आउनु पऱ्यो पार्टीको नीति विचारलाई चाहिँ खारिएर निखर भएर आउनु पर्यो होइन भने चाहिँ किनभने जुठो मैलो धुलो लागेको टकटकाएर आउनु पर्यो त्यो हो छ भने त्यो ठिक छ होइन भने यथामाको अवस्थामा हामी एकदम चाहिँ चनाखो भएर अहिले चाहिँ बसेका छौँ किन भन्दाखेरि यो अगुल्ठाले हानेको कुकुर बिजुलीदेखि तर्सन्छ भन्छ नि यो अहिले चाहिँ नेकपा एमालेलाई चनाखो बनाएका छन् पार्टीले चाहिँ वामपन्थीहरूलाई चाहिँ एकता नगरेको होइन यत्रो नेपालकै ठुल्ठुला चाहिँ वामपथी पार्टीहरूको नेकपा माओवादी केन्द्र नेकपा एमाले एकता त भएकै हो नि यसको परिणाम अन्तत के निस्क्यो भने यसको परिणाम अन्तत के निस्क्यो हो यसको परिणाम अन्तत चाहिँ फेरि फुटाएर चाहिँ यिनीहरू सत्ताका चाहिँ लोभी लोभीपापीहरू सत्तामा कसरी जान सकिन्छ कसरी आफ्नो घरभित्रै चाहिँ आगो लगाएर आफ्नै चाहिँ एउटा नेतृत्वलाई कसरी खुइलाउन सकिन्छ चिप्ल्याउन सकिन्छ भन्ने खालको त्यस्तो खालको रणनीति अगाडि बढिसकेपछि यस्ता खालका कुख्यात कामहरू पार्टीभित्र भइसकेपछि बिचमा ढाड लगाउने तगारो लगाउने चाहिँ चल्न नदिने हरेक किसिमको खेल खेल्न नदिने र सहज ढङ्गले चाहिँ सरकार सत्ता चलाउनु बाधा व्यवधान सिर्जना गर्ने यस्तो खालको गतिविधि सिर्जना भइसकेपछि अनि यो अवस्थाको चाहिँ सिर्जना त्यसो भए त्यसै कारणले तपाईँको पार्टी आजको दिनमा केपी शर्मा ओलीसँग सहकार्य गर्ने पक्षमा छैन छैन केपी शर्मा ओलीलाई तपाईँले त नेता मानेर फेरि पनि पार्टी एक गर्नुपर्छ भन्ने त झलनाथ खनालको मत आइरहेको छ नि त बाल गठबन्धन बनाउनुपर्छ होइन वरिष्ठ नेता कमरेडको मत आउने कुरामा म असहमति राख्दैन तर अहिलेकै कन्डिसनमा जस्तो बानीय कमरेडले भन्नुभयो व्यक्तिगत राजनीतिक जीवनमा निजी शत्रु र मित्र हुँदैन तर जो व्यक्तिले सात सालदेखि जनताले चाहेको संविधान जारी भइरहँदा सङ्घीयताको अभ्यास भएको बेला त्यसलाई लत्याएर दुई दुई पटक प्रतिगमन गर्छ र अहिले एमाले गर्व गरिरहने सूर्य चिन्हलाई जसरी बहत्तर जेठ तिन गते पुष्पकमल दाहाललाई पाँच बुद्धे गोप्य सहमति गरेर धितो बन्दगी बुझाएको हो कमरेट केपी शर्मा ओलीले आफू प्रधानमन्त्री बन्न र आफ्नो गुटको उपाध्यक्षलाई राष्ट्रपति बनाउनलाई त्यो चिजको दम्ब देखाएर एकपटक ऐना राखेर हेर्नु पर्दैन एमालेका साथीहरूले आज नेपालको कम्युनिस्ट आन्दोलन छ हजार छ सय त्रिचालिसवटा वडामा तिन हजारवटा नेकपाको सङ्घमा थियो छवटा प्रदेशमा हामी प्रमुख थियौँ सङ्घमा दुई तिहाईको बहुमत थियो त्यो सबै तुहाएर खरानी घसिसकेर म नाङ्गो छु कि छैन भनेर हेर्न ऐन राखेर मात्रै हेर्न सकिन्छ आउनुपर्छ तपाईँ त बिटुलो भइसक्नु भएको छ तपाईँहरूसँग एकता हुन सक्दैन तपाईँले माफी माग्नुपर्छ त्यसको विषयमा त धेरै केही भन्दैन म अदालतले फागुन तेइस गते गरेको निर्णयलाई तिन वर्ष भएको पार्टीलाई एमाले र माओवादी केन्द्र स्वीकार्ने अनि अठहत्तरको जे असार अठाइस गते भएको निर्णयलाई जे तमासा देखाउनु भएको छ मैले धेरै कुरा भन्नु पर पर्दैन प्रतिगमनकारीहरूले जसले सञ्चतकै हत्या गर्यो फेरि पनि लोगो लगाइदिनु भएको छ सगौरव हामीले बचाइदिएको लोगो हो दुई पटक देशको संविधानलाई लत्त्याएर जानेहरूको लोगो बचाइदिएको उहाँ अहिले पनि जागिर खाइरहनु भएको छ नत्र त्यस्तो के चिज आयो नौ महिनासम्म अवरुद्ध भएको गैर गैरसांसदहरू हामीहरूलाई स्वीकारेर सदन झिल्नुपर्ने परिस्थिति के आयो अझै उस्तै पऱ्यो भने रातारात बालवाटार पुग्न सक्छु भन्ने सपना हेर्नलाई त्यसैले यस्ता सपनाहरू दिउँसै हेर्नहरूले माधव नेपाललाई प्रधानमन्त्री बनाउनको लागि प्रस्ताव गरेको कुरा बाहिर आज कति सक् होइन प्रस्ताव गर्न पाइन्छ प्रस्ताव गर्न पाइन्छ फेरि यो गठबन्धन जुन गठबन्धनमा एकीकृत समाजवादी छ माओवादी केन्द्र छ यो गठबन्धन तोडेर एउटा गोटी खेलौँ भन्नेमा लागिरहनुहुन्छ वा या त उखान टुक्का गर्नुहुन्छ या गोटी खेल्नेमा लाग्नुहुन्छ त्यो भने माधव कुमार नेपाल या पर्छ हामीले सुनेका छौँ कमरेड पुष्पकमल दाहालकोमा पनि तपाईँ प्रधानमन्त्री बनिदिनुहोस् भनेर एउटा टिम गएको थियो अरे हिजो आज त्यो भैलोमा पनि लागिरहनु भएको छ उहाँहरू किनभने कताबाट यो गठबन्धनलाई एक चिज बाहिर लेख गराउँला र कमजोर पारौँला भन्नेमा हुनुहुन्छ यो गठबन्धन फुटाउन चाहनुहुन्छ के भन्नुभएको छ म भत्ता पारिदिन्छु पाइन्छ कल्पना गर्न पाइन्छ जनताले दिएको भोट अनुसार हामी अगाडि बढ्छौँ माद्रा नेपाल र प्रचण्डसँग तपाईँहरूको चाहिँ असहमति किन त फेरि असहमति थुप्रो असहमति छ नि उहाँहरूले चाहिँ जुन खेल खेल्नु भयो नि पार्टीभित्रैबाट चाहिँ आत्मघाती खेल खेल्नु भयो उहाँहरूले आत्मघाती गोल आत्मघाती खेल खेल्नु भयो आत्मघाती खेल खेल्नु भयो आफ्नै पार्टीको नेतालाई आफ्नै पार्टीको प्रधानमन्त्रीलाई आफ्नै पार्टीको चाहिँ अध्यक्षलाई सत्ता च्युत गर्ने खेल खेल्नुभयो एक नम्बरमा अर्को कुरा चाहिँ महाधिवेशनबाट निर्वाचित भएको पार्टी अध्यक्षलाई महाधिवेशनबाट होइन जतिखेर भए पनि चाहिँ हट्न पर्छ पार्टी अध्यक्षबाट भन्ने खालका असंवैधानिक अलोकतान्त्रिक व्यवहार देखाउनु भयो अर्को कुरा चाहिँ के भनेपछि निर्वाचनबाट चुनावबाट विजयी भएको प्रधानमन्त्रीलाई उहाँहरूले चाहिँ बाध्य लगाएर पार्टीको स्थायी कमिटीको चाहिँ बैठक बसेर निर्णय गर्न लगाएर सचिवालयको चाहिँ बैठक बस्नु लगाएर उहाँले गुटबन्दीको चाहिँ एउटा अराजक एउटा नितान्तै निकृष्ट चाहिँ एउटा चाहिँ प्राष्ट काष्ठाको खेल खेल्नुभयो अहिले उहाँले चाहिँ भन्नुभयो नि अब यो हामीलाई चाहिँ बेलपाके कागलाई हर्ष र बिस्पाक कुनै चाहिँ समस्या छैन ठिक छ घर घरमा कोही पनि गएको छैन बरु बालकोट पुगेका छन् कङ्ग्रेसका नेताहरू बालकोट पुगेका छन् माधव कुमार नेपालका चाहिँ दुधहरू पुगेका छन् माधव पुगेका छन् तपाईँको चाहिँ मधेसवादीहरूका दुधहरू पुगेका छन् तपाईँको उपेन्द्र यादव पनि गएको तपाईँलाई चाहिँ जानकारी नै होला अब यो कुराहरूलाई चाहिँ एउटा नेपालको राजनीतिको मुख्य चाहिँ केन्द्रबिन्दुमा रहेको चाहिँ केपी शर्मा ओलीलाई अहिले अब चाहिँ खरानी घसेर हिँड्यो भन्नु पाँच पाँचवटा चाहिँ पार्टीहरू नेपालका सारा चाहिँ अब चाहिँ हामी मैयौँ भन्ने पार्टीहरू एकतिर भएर सिङ्गल लडेको चाहिँ नेकपा एमालेको तागत स्थानीय तहमा चाहिँ देखिसकेको छ हाम्रो चाहिँ भोटहरू अत्यन्तै लोकप्रिय भोटहरू छ अहिले किनभने हामीले धेरै भोटहरू अहिले वृद्धि गरेको छ अब त्यो हेर्दाखेरि पनि त्यो हामीले चाहिँ कुनै चाहिँ मिथ्याङ्क होइन तथ्याङ्क डाटा चाहिँ डाटा बेसमा कुराहरू गरिराखेका छौँ त्यसै कारणले अबको कुराहरूमा त के छ भन्दाखेरि जति किसिमका चाहिँ मिथ्या आरो आरोपहरू झुटा आरोपहरू लगाए पनि हामीलाई कुनै किसिमको सत्ताबाट बाहिर छौँ अथवा चाहिँ हामीलाई सत्तामा जानको लागि गर्नु भनेको गलत हुन्छ असम्भव छ यो सत्ताको छन् सत्तामा जान यो माले हामी दिँदैनौँ भनेर प्रचण्डले भन्नुभएको छ शर्मा ओलीलाई रोक्ने होइन यो राजा नेपालले भन्नुभएको छ यो राजनीतिक चाहिँ राजनीति शास्त्रको चाहिँ यो ज्ञान नै हो यो किन भन्दाखेरि यो खेल अवश्य पनि हुन्छ सत्ता बहिर्गम गराउने सत्ता चाहिँ चिउ गराउने अथवा चाहिँ तपाईँको चाहिँ क्रमभङ्ग गराउने विभिन्न खेलहरू त यसको चाहिँ नीति नै हो राजनीति शास्त्रको नीति नै हो हुनसक्छ त्यो त्यो कुराहरू चाहिँ ठुलो कुराहरू होइन अब तपाईँहरूको जुन रणनीति छ अहिलेको अवस्थामा मन्त्रीमण्डललाई नयाँ उनीहरू पठाउने त्यो पार्टीको आधिकारिक निर्णय हो नि हो त्यसमा तपाईँको बिमति छैन नि होइन यस्तो छ ठ्याक्कै भन्नुहोस् है तपाईँ महिलाहरूको सहभागिता हुनुपर्छ भने तपाईँले भन्नुभएको छ क्या एकदम एक तर अहिले पठाएको नाममा महिलाहरू छैनन् त्यसलाई सच्याउनु पर्छ पार्टीले पार्टीले सच्याएन भने के हुन्छ त्यतिखेर महिलाहरू पठाएर सच्याएन भने जुन कुराको विद्रोह गरेर हामीले पुनर्गठन गरेका थियौँ मधेसी समुदाय मुस्लिम समुदाय दलित समुदाय र महिलालाई हेर्ने दृष्टिकोणमा पार्टीले परिवर्तन गरेन भने एउटा प्रश्न चिन्ह रहन्छ नेताहरूलाई या सिङ्गो कम्युनिस्ट आन्दोलनका व्यक्तित्वहरूलाई किनभने कमरेड माधव कुमार नेपाल र झलनाथ खनाल एउटा स्रष्टको रूपले स्थापित भएको व्यक्तित्व हो र सिङ्गो कम्युनिस्ट आन्दोलनको आचरण पनि के हो भन्नुहुन्छ भने वर्ग सङ्घर्षको जगमा रहेर परिवर्तन गर्छौँ भन्ने हो अनि यति यति बेला जति बेला पद दिने बेला हुन्छ जति बेला विभिन्न नियुक्तिहरूमा लाने बेला हुन्छ यी समुदायका महिलाहरू यी समुदायका व्यक्तिहरू छुट्छन् भने नेपालको कुनै पनि कम्युनिस्ट पार्टीले म कम्युनिस्ट आचरणमा त छुटायो त्यसमा कमी रहेको छ मलाई लाग्छ शपथ लिन जानेमा दुई मत भएन मन्त्रीहरू पार्टीले फिर्ता बोलाइसकेपछि आउँछु नै भन्नुभएको छ आउनुहुन्छ नआउनेहरूलाई के गर्ने पार्टीले गर्छ के गर्ने भन्दा बन पनि सार्वजनिक ठाउँमा उहाँहरूले हामी आउँछौँ भनिसके पनि सबैले त भनेका छैन नि यस्तो छ कसले के भन्यो भनेर पार्टीले पनि त आजको दिनसम्म उहाँलाई पार्टी कार्यालयमा बोलाएर यसो गर्नुहोस् भनेको छैन नि मिडियाबाजी गरेर पार्टी चल्दैन पार्टीको आन्तरिक लोकतान्त्रिक कायम राख्न पार्टीलाई पार्टी सिस्टम चलाउन त तर पार्टीको संरचना भत्ताभुङ्गा लथालिङ्ग भनी किन भन्नुहोस् तपाईँ चुक्नु भयो सक्नु भएन नेपाल कम्युनिस्ट पार्टी समाजवादीलाई होइन अरू धेरै माधव नेपालले जे भने त्यहाँ त्यही हुन्छ तपाईँहरूको कुनै उचित छैन आज यस्तो छ पार्टी अध्यक्ष हो नि माधव कुमार नेपाल व्यक्तिगत रूपमा निरजरूले पार्टी अध्यक्ष हुँ भन्न मिल्दैन म पोलिट ब्युरो सदस्य मात्रै हो तर राइट कहाँनिर राख्छौँ भने जसरी हामीले पार्टी पुनर्गठन गऱ्यौँ हिजो अहिले भर्खरै मात्रै छलफल गरिरहँदा नेकपा गठन हुँदा र नेकपालाई सञ्चालन गर्ने ठाउँमा जो ढाई वर्ष प्रधानमन्त्री बन्ने विषयमा प्रधानमन्त्री परिवर्तन गर्ने विषयमा अहिले बानिया कमरेडले भन्नुभयो चाहिँ छर्लङ्ग दिउँसै रात परेको कुरा के गर्नु हुँदैन भने नितान्त दुई अध्यक्ष कायम राख्ने र रा पालो पालो गरी मिटिङको अध्यक्षता गर्ने कुरालाई एक नम्बरको अध्यक्ष र दुई नम्बरको अध्यक्ष बनाएर जसरी गऱ्यौँ एकीकृत एक समाजवादीमा त्यो लागु हुनु हुँदैन भन्ने एउटा अर्को महिलालाई पितृ सत्तामा गाजिएको नेपालको कम्युनिस्ट आन्दोलन र कम्युनिस्टहरू नेताहरू रहिराखे भने

हामीले मैले त समितिमा पनि बोलाएर कृषि मन्त्रीलाई कुरा गरेका छु <coughs> आजै मात्रै सम्बन्धित विषयमा बोल्ने ठाउँमा हामीले किसानको बिमाका विषयका कुरा गऱ्यौँ कृषकलाई स्वास्थ्य बिमा हुनुपर्छ भन्यौँ तर पहिलो प्राथमिकता बिउ उत्पादन के अरे बिउ वितरण गर्ने कुरा हो मल पाउने कुरा गर्ने भन्यो सुन्नु हामीले नेकपाको तिन वर्ष सरकारमै गर्नुपर्ने कामलाई थाती राख्यौँ लाग्यौँ केमा भ्यू टावर बाँड्न त्यो लाग्नु लाग्यो हो तपाईँ एकदम नेकपामा हामी भएपछि तपाईँले तपाईँहरू भन्नु सुहाउँछ र म स्वीकार छु पनि किनभने विभिन्न नाममा हामीले भ्यू टावर बनाउने नाममा हामीले विभिन्न पानी जहाज ल्याउँछु भन्ने नाममा भूमिहीन सुकुम्बासी पछाडि परेकालाई व्यवस्था नगरेर रेल ल्याउँछु भन्ने नाउँमा आज हाम्रो हामीले ल्याएका रेललाई कात्रो ओढाएर राखिरहेको अवस्थामा पुर्याएकालाई नौ महिनामा सबै गठबन्धनको सरकारले चेन्ज गर्न सक्दैन एक वर्षमा चेन्ज गर्न सक्नु भएन लाग्नु भएको छ त्यो विषयमा अहिले तपाईँले बोलाएर भन्ने कुरा एउटा होला स्वाभाविक रूपले भ्रष्टाचारको केही रूप देखिन्छ विभिन्न ठाउँमा देखिन्छ त्यसलाई कन्ट्रोल गर्न एउटा इन्टेलिजेन्टको टिम बनाउने र अगाडि जानै पर्छ होइन कमिसनको खोर छ नि त हाम्रो त्यो कमिसनको कुरा एकदम एक एकदम त्यो कुरा कमिसन खोरीहरूलाई तपाईँ कारवाही गर्न सक्नु होइन दुई मात्रै के छैन भने त्यस्तै त्यस्तै कुरामा अल्झिएर नेपालमा रहेका जुट मिल लगायतका छाला जुत्ता कारखाना लगायतका हामीले उद्योगहरू ध्वस्त पारिसकेका छौँ यो एउटा कुरा हो जस्तो उहाँले एउटा गम्भीर प्रश्न उठान गर्नुभएको छ महिलाहरूको कुरा गर्दाखेरि अधिकारको कुरा गर्दाखेरि भ्रष्टाचारको कुरा गर्दाखेरि सुशासनको कुरा गर्दाखेरि तपाईँहरू पनि धेरै पटक सत्तामा जानुभयो एमाले देशको छ नि आग्रह सम्हाल्यो तर एमाले चुक्यो भने उहाँको भनाइ छ एमाले देशको प्रगति गर्न सक्दैन उन्नति गर्न सक्दैन विकास गर्न सक्दैन एमाले बाधक छ एमाले कहाँनिर चुकेको छ एमाले चाहिँ होइन मौका पाउँदाखेरि स्वर्गीय प्रधानमन्त्री मनमोहन अधिकारीको पालामा नौ महिने चाहिँ शासनकालमा सबैभन्दा चाहिँ नेपालमा चाहिँ नेपालको हिस्ट्रीमा सबैभन्दा लोकप्रिय चाहिँ सरकार भनेको चाहिँ नौबहिनी शासनकालमा नौ सौका शासन कार्यक्रम ल्यायो गाउँपालिकामा चाहिँ गाविसमा तिन लाख रुपियाँ डाइरेक्ट दिने कार्यक्रम गर्यो आफ्नो गाउँ आफै बनाउने भन्ने कार्यक्रम गर्यो ती लोकप्रिय कार्यक्रम वृद्धहरू वृद्धहरूलाई चाहिँ सामाजिक सुरक्षा भत्ताको व्यवस्था गर्यो यस्ताका सा खालका लोकप्रिय कार्यक्रम त्यतिखेर गर्यो र बयालिस त्रिचालिस महिनामा चाहिँ केपिओली नेतृत्वको सरकारको पालामा जे जति यो मुलुकलाई चाहिँ समृद्धिको बाटोमा लैजाने खालका चाहिँ राष्ट्रिय गौरवका आयोजनादेखि लिएर म भन्दैछु म भन्दैछु रेल लाइनको कुरा गर्नुभयो विश्व संसार कहाँ कहाँ पुगिसक्यो उन्नाइस सय के अरे चाहिँ एक सय सैतिस वर्ष पहिले चाहिँ के अरे इस्टर इन्डिया कम्पनीको चाहिँ नाममा चाहिँ भारतमा अङ्ग्रेजले शासन गर्यो एक सय सैँतिस वर्ष होइन दुई सय वर्ष भयो चाहिँ भारतमा चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण रेल लाइन भारतको चाहिँ अङ्ग्रेजले बिसाएको कहाँ कहाँ गइसक्यो संसारमा चाहिँ एकदम आकाशमा चाहिँ उड्ने चाहिँ जहाज जतिकै बराबर चाहिँ बुलेट ट्रेनहरू चाहिँ धरतीमा चाहिँ गुडिसकेको छन् हामीलाई चाहिँ अझै चाहिँ घाम लागेको छैन अझै चाहिँ केपी ओलीले चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण रेलको चाहिँ व्यवस्था गर्ने चिनबाट रेल भइसकेको छ हावादारी हुँदो रहेछ दक्षिणी नाकाहरूमा रेलको चाहिँ रेल त चाहिँ दुईटा रेल त खरिद भएको यिनीलाई थाहा छ नि त पानी जहाजको डिपिआर भएर पानी जहाज चाहिँ विश्वका कुनै पनि यो सरकार नेकपा तपाईँको अर्थ मन्त्रालयमा जानुहोस् अर्थ मन्त्रालयको चाहिँ डाटा लिनुहोस् अर्थ मन्त्रालयमा डाटा लिनुहोस् डाइरेक्ट उपभोक्ता समिति गठन गरेर तपाईँको चाहिँ आफ्ना कार्यकर्तालाई चाहिँ टेलिफोन गरेर

सुपथ मूल्यमा सञ्चालनमा ल्याउन कहाँ सकिन्छ त भन्न खोजिरहेको छु यद्यपि आजको समस्या यति मात्रै होइन ऋषिजी स्वाभाविक रूपले भ्रष्टाचारका विषयमा र विकासै योजनाका नाममा सार्वजनिक एकीकृत ऐन आजका दिनसम्म पनि बनाउन नसकेर वाणिज्य नीति बहत्तर पछि हामीले यस्ता विषयमा छलफल गर्न नसकेर देश अझै अरू ठुलो समस्यामा छ त्यो भन्नु पर्दैन अघि मलको कुरा गर्नु भयो नि नेपाल सरकारले दुई हजार अन्ठाउन्नमा मल नीति ल्याएको छ खोइ अहिलेसम्म चाहिँ यो सरकारले समयमा मल आएको छ त्यतिखेर समयमा मल आएको छैन होला होइन समयमा मल आएको छ अहिले रोपाइँ चाहिँ असारको लास्टमा चाहिँ मल आउँदैछ प्रश्न आउँदैछ भने आएको छ यो सरकारले भनेको छ दुई हजार एकसट्ठीमा चाहिँ त तपाईँको कृषि नीति गरेको छ कृषिको अहिले भर्खर चाहिँ तपाईँको विभिन्न किसिमका नौटङ्की चाहिँ तपाईँको कागजीय चाहिँ बाघ बनाएर चाहिँ बना तपाईँको चाहिँ लोकप्रिय कार्यक्रम बनाएर चाहिँ लिइरहेछ यो यो त चाहिँ त दुई दिनको पाउनु सरकार हो चाहिँ तपाईँको चुनावी सरकार हो अहिले के गर्छ तुरुन्तै संसद हुने स्थिति आइरहेछ यस्तो छ यस्तै गरी लडेर भइस दिने हो भने अबदेखि नबोलाउनु सक्दैन म होइन भने नौ महिना मात्रै भयो गठबन्धनको सरकार यो बिचमा स्थानीय तहको निर्वाचन सम्पन्न गरेका छौँ हामीले बजेट भर्खरै मात्रै ल्याएका छौँ मे मेड इन नेपाल मेकिङ नेपाल यस्तो हुन्छ नारा ल्याउने कुरामा छैन तपाईँले जसरी कुरा गरिरहनु भएको छ म एउटा कुरा चाहिँ के स्वीकार भने जनताद्वारा निर्वाचित हो हामी जनताले दिएको करको मानो खाने मान्छेले के बुझ्न जरुरी छ भने जस्तो पेट्रोलियम पदार्थको महँगाईका कारणले गर्दा जताततै महँगीमा पुग्यो भन्यो भने आज आयल निगमले बुझाएको बुढी गण्डकी जलविद्युत आयोजनालाई बुझाएको अस्सी अरब रुपियाँ खोज्न जरुरी छ कर स्तरीकरणका नाममा रहेको अरबौँको रकम खोज्न जरुरी छ वातावरणीय प्रदूषणका नाममा आयल निगमले बुझाएको ट्याक्स गभर्मेन्टले खोज्न किनभने कहाँबाट दिने त जनतालाई राहत दस रुपियाँ घटेको छ एक रुपियाँ बढ्दा पनि अरबौँ रुपियाँ बढ्छ आयलमा एलपिजी ग्यासमा होइन अनि जनतालाई किनभने म त दुर्गम डणेलधुराको मान्छे आज बाजुराको एउटा छोरा या छोरी एसी गरेर काठमाडौँमा कोठाबाट लिएर बस्न सक्ने शिक्षा हासिल गर्न सक्ने कन्डिसन छ कि छैन भनेको सरकार भनेको मन्त्री बनेर झन्डा लगाएका गाडीमा चढ्न मात्रै होइन जुन देशको जनताको नुन खान्छ त्यो जनतालाई सुविधा छ जनताको लागि काम गर्नु तपाईँहरू छ नि देश र र काम सत्ता पक्ष देशकै भए पनि तपाईँले दिएको सुझाव तपाईँको मिडिया मार्फत आएका कुरा चाहिँ के हो भने सात सौ त्रिपन्नै स्थानीय तहबाट आउनुपर्ने हामी वातावरणीय रूपमा आज नेपालमा यो नौ महिनामा दस अरबको काठ भित्रिएको छ औषधि लिमिटेड नेपाल औषधि लिमिटेड को छेउमा छ सात रोपनी जमिन छ जो आयल निगमले किनेको छ पन्ध्र वर्ष भइसक्यो अदालतको मुद्दा परेर त्यो प्रयोगमा ल्याउन सकिएको छैन हामी डर के, के हुन्छ भने नाकाबन्दी भयो भने आयल स्टोर गर्ने ठाउँ छैन या सरकारले दुईवटा तिनवटा पेट्रोल पम्प राखेर रा, जनतालाई वितरण समय कम छ तपाईँ के छ यो मेरो भनाइ के छ भने सरकारले चाहिँ सरकार छ भन्ने खालको चाहिँ अनुभूति जनतालाई दिनुपर्छ अहिले के गरेको छ भने चाहिँ धेरै चाहिँ उसमा क्षेत्रमा चाहिँ दुई सय पर्सेन्ट चाहिँ मूल्यवृद्धि भएको छ सरकारको ढा जनताको ढाड सेकेको छ यो सरकारले कोही ठाउँमा डेढ सय पर्सेन्ट मूल्यवृद्धि भएको छ अब तेलको चाहिँ पेट्रोलको पनि सरकारले चाहिँ जनताको चाहिँ भावनालाई बुझोस् मूल्यवृद्धि चाहिँ घटाओस् र चाहिँ एउटा आफ्नो चाहिँ एउटा लोकतान्त्रिक सरकारको चाहिँ एउटा चाहिँ नमुना देखा भन्न चाहन्छु हामी त्यसको लागि एकदम हामी यो बाटोमा हिँड्नका निम्ति फेरि पनि गठबन्धनको सरकारले विनम्र अनुरोध के छ भने मन्त्री बन्न झन्डा हल्लाउन हामी स्वाभाविक रूपले सत्तामा आएर मन्त्री बन्न झन्डा हल्लाउनै गएको सरकार होइन जाने त्यो त सिस्टममा मन्त्री बन्नु नै हुन्न भन्ने अपराधको काम होइन गर्छौँ तर विकासका योजनाका विषयमा

मेरो जगदम्बा सिमेन्ट उनस्तर प्रम्युको भरपर्दो नाम मार्बल म पनि आजै नेपाल टेलिकम को एनटी फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको सञ्चार रेड ब्लू एनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ